सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु। साथीहरू, के हजुरहरू आफ्नो स्मार्टफोनको जुन ब्याट्री ब्याकअप छ, ब्याट्री ब्याकअपको टाइमिङ देखेर वाक्क हुनुभएको छ? यदि हुनुभएको छ भने साथीहरू यो भिडियो हेर्दै गर्नुहोला। यसै भिडियोमा म भन्नेछु कि हाम्रो स्मार्टफोनको ब्याट्री ब्याकअपलाई अहिले हामी लामो समयसम्म कसरी युज गर्न सक्छौँ, के उपायहरू अप्नाउन सक्छौँ, ती उपायहरूको बारेमा यो भिडियोमा म भन्नेछु। साथीहरू हेर्दै जानुहोला। नमस्कार साथीहरू, म भरत हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, हामीहरूले हाम्रो मोबाइल फोनहरू पहिला जुन पहिलाको कुरा गरौँ, 7-8 वर्ष पछाडि गएर कुरा गरौँ। साथीहरू, 7-8 वर्ष पछाडि गएर हामीले कुरा गर्दाखेरि यो हामीले मोबाइल फोनहरूलाई हामीहरूले एउटा एक ठाउँबाट अर्को ठाउँमा कुरा गर्नको लागि मात्रै हामीहरूले प्रयोग गर्थ्यौँ। तर साथीहरू, हामीहरू बिस्तारै टेक्नोलोजीको दुनियाँमा बढ्दै जाँदाखेरि हामीहरूले मोबाइलमै विभिन्न प्रकारका कामहरू गर्ने गर्छौँ। जस्तो हामीहरू अहिले डेटा सर्भिस पनि यसैमा लिएको छौँ, कलिङ सर्भिस पनि यसैमा लिएको छौँ, अन्य थुप्रै किसिमका हामीहरूले कामहरू पनि यो मोबाइल फोनमा गर्ने गरेको छौँ, हाम्रो स्मार्टफोनमा गर्ने गरेको छौँ। अनि त्यसपछि हामीहरूले त्यतिखेर जुन पुरानो जमाना थियो, पुरानो जमानामा हामीहरूले आफ्नो मोबाइलमा जुन ब्याट्री ब्याकअप छ, ब्याट्री ब्याकअप अलिक राम्रै पाउँथ्यौँ। हामीहरूले त्यहाँ कलिङ सर्भिस मात्रै हुन्थ्यो, त्यो ब्याट्री खपत भन्ने कुरा हाम्रो कम हुन्थ्यो। त्यतिखेर हामीहरूलाई त्यति ब्याट्रीको चिन्ता थिएन। तर हामीहरूले बिस्तारै टेक्नोलोजीको जुन विकास हुँदै गएको छ, विकास हुँदै गयो, अनि त्यसपछि मोबाइल फोनहरूमा तिनी फिचरहरू छन्, फिचरहरू बढ्दै गए, अनि हामीहरूले ब्याट्री ब्याकअप हामीहरूले कम पाउँदै गयौँ हाम्रो स्मार्टफोनहरूमा। साथीहरू, हामीहरूले जस्तो रातभरि हामीले चार्ज गर्छौँ, अनि त्यसपछि हामीहरूले त्यसलाई दिनभरि पनि चलाउन सक्दैनौँ। अहिले हामीहरूले डेटा सर्भिस चलायौँ भने, कलिङ सर्भिस चलायौँ भने, अन्य किसिमका हामीहरूले वाइफाई सर्भिसहरू, अनि त्यसपछि ब्लुटुथ सर्भिसहरू, सबै किसिमका यी सर्भिसहरू चलायौँ भने हाम्रो ब्याट्री ब्याकअप कमभन्दा कम हुन्छ। साथीहरू, अब साथीहरू, यस्तो अवस्थामा हामीहरूले यो मोबाइल फोनमा जुन हाम्रो स्मार्टफोनहरूमा छ, हामीहरूमा यो समस्या देखिएको छ कि हामीहरूलाई ब्याट्री ब्याकअप टाइम कम भएको छ, अनि हामीहरूले जुन हाम्रो ब्याट्री ब्याकअपको लागि जुन हाम्रो पावर ब्याङ्कहरू बोकेर हिँड्ने गरेका छौँ र पावर ब्याङ्क समातेर हामीले मोबाइल चलाउने त्यस्तो बानी बसिसकेको छ साथीहरू। तर साथीहरू, हामीहरूलाई अलि त पनि हामीहरूले मोबाइलको अलि त पनि केयर गरेर अलि त हामीहरूले मेन्टेन गऱ्यौँ भने हामीहरूले हाम्रो यो ब्याट्री ब्याकअपलाई त हामीहरूले जुन टाइमिङ छ त्यसलाई धेरै लामो त बनाउन सक्दैनौँ। जो अहिले टिक छ त्यो टिक्नेभन्दा अलि लामो बनाउन सकिन्छ। तिनै टिप्सको बारेमा कुरा गर्नेछु साथीहरू। यहाँ सबैभन्दा पहिलो कुरा के आउँछ साथीहरू? रेडियो भन्ने आउँछ साथीहरू। अब रेडियो भनिसकेपछि साथीहरू, हामीहरूले जुन कलिङ सर्भिस छ, कलिङ सर्भिसको नेटवर्क त हाम्रो छुट्टै किसिमको छ, होइन? हामीहरूले कलिङ सर्भिसको नेटवर्क छुट्टै किसिमबाट लिन्छौँ। तर साथीहरू, हाम्रो मोबाइलमा वाइफाईहरू छ, ब्लुटुथहरू छ, अनि यो वाइफाई ब्लुटुथहरू एनएफसीहरू छ, यिनी एनएफसीहरू अनि रेडियो भन्ने हुन्छ, रेडियो जुन रेडियो बज्ने हुन्छ मोबाइलहरूमा, हाम्रो अहिलेको स्मार्टफोनहरूमा त छैन, तर पनि हामीहरूले अनलाइनबाट बजाउँदाखेरि, वेबसाइटबाट बजाउँदाखेरि हामीले यहाँनिर धेरै ब्याट्री खपत हुन्छ। हामीहरूले बेकारको वाइफाईको यिनीहरूलाई अन गर्दाखेरि पनि, हामीले अनावश्यक रूपमा यिनीहरूले वाइफाईलाई ब्लुटुथलाई एनएफसीलाई अन गर्दाखेरि पनि, तिनीहरूले जुन खोजिरहेको हुन्छ, सिग्नल खोजिरहेको हुन्छ, त्यो एरियाभित्र हामीहरूले वाइफाई छैन भने त्यो वाइफाईले सिग्नल खोजिरहेको हुन्छ, सर्च गरिरहेको हुन्छ, अनि सर्च गरिराख्दाखेरि त्यहाँ पनि ब्याट्री खपत हुन्छ। त्यो कारणले हामीहरूले त्यो रेडियो मुडहरूलाई यिनीहरूलाई अफ राखिदिनुपर्छ साथीहरू। पहिलो कुरा त यो भयो साथीहरू। अनि अर्को यहाँनिर निस्केर आउँछ साथीहरू, जुन एप्स अपडेट छ, हामीहरूले जुन प्ले स्टोरमा छ, प्ले स्टोरबाट एप्सहरू अपडेट गर्छौँ, अनि त्यसपछि हामीहरू साथीहरू, हाम्रो समय समयमा जुन हामीहरूले एप्सहरू युज गरेको हुन्छ मोबाइलमा, तिनीहरूले नयाँ नयाँ कुराहरू थप्दै गएको हुन्छ एप्सहरूमा, अनि त्यसपछि अपडेट हुनु माग्छ जहाँ पाए त्यही। जस्तो हामीले मानौँ साथीहरू, अब हजुर कुनै ठाउँमा हुनुहुन्छ, कुनै नेटवर्क विहीन ठाउँमा हुनुहुन्छ, नेटवर्क अलिकति भएको ठाउँमा हुनुहुन्छ, अनि त्यसपछि हजुरको डेटा अन छ, वाइफाई अन छ, त्यहाँ वाइफाईको कभरेज छ, एरिया छ, अनि वाइफाई पनि अलिकति टिपेको छ, स्लो गतिमा चलिरहेको छ, अनि त्यसपछि हजुरको मोबाइलको ब्याट्री छ, ब्याट्री 16-17%, 20% छ, अब त्यो 2-4-5 एप्सहरूको त्यतिखेर हजुरलाई जुन अपडेट आयो, अनि त्यसपछि अटो अपडेटमा हजुरले पहिले राखिदिनु भएको छ, अनि त्यसपछि त्यो मोबाइलहरूको त्यो एप्सहरू अपडेट हुन लाग्यो। अब यो अपडेट हुन लाग्यो, त्यो अपडेट हुँदाहुँदा ल तिनी एप्सहरू 100 MB, 200 MB छन्, अपडेट हुँदाहुँदा त्यतिखेर ब्याट्री कन्ज्युम कति गर्यो हजुरको? 20%बाट 6-4% आयो। जबकि हजुरलाई त्यो समयमा त्यो एप्सहरू अपडेट गर्न जरुरी थिएन, जुन हजुरको मोबाइलमा ब्याट्री थियो, ब्याट्री कम थियो, तर पनि अपडेट भइरहेको थियो साथीहरू।
त्यतिखेर हजुरले त्यो जुन अटो अपडेट मुडहरू छ आफ्नो मोबाइलमा, त्यो अटो अपडेट मुडहरू हजुरले अफ गर्नुभयो भने हजुरको जुन ब्याट्री लाइफ छ, ब्याट्री लाइफ अलिक त राम्रो देखिन्छ साथीहरू। अर्को आउँछ साथीहरू टाइप साउन्ड, जस्तो टाइपिङ साउन्डहरू हुन्छ साथीहरू, जुन हजुरहरूले किप्याडहरूमा जुन हाम्रो टचहरू गर्छौँ, हामीले टचहरू गर्दाखेरि किप्याडहरूमा गर्दाखेरि टुङ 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 त्यस्तो साउन्डहरू आउँछ, जस्तो हामी हजुरले लक बटन बजाउँदाखेरि पनि कचराक कचराक त्यस्तो साउन्डहरू आउँछ, त्यो बेकारको साउन्डहरू हजुरले हटाउन सक्नुहुन्छ। त्यसले पनि अलिक साउन्ड गर्दाखेरि अब जुन स्पिकर पनि अन हुन्छ, स्पिकरले पनि जुन त्यहाँ इनर्जी लिन्छ, इनर्जी लियो भने हजुरको जुन ब्याट्रीबाटै लियो इनर्जी, त्यो स्पिकर पनि ब्याट्रीबाटै चलियो साथीहरू। त्यही कारणले अब यो साउन्डहरू बेकार साउन्डहरू अफ गर्नुभयो भने त्यहाँबाट पनि हजुरले जुन ब्याट्रीको लाइफलाई छ अलिकति इन्क्रिज गर्न सक्नुहुन्छ साथीहरू। अर्को आउँछ साथीहरू स्क्रिन ब्राइटनेस भन्ने आउँछ। अब स्क्रिन ब्राइटनेसमा पनि हजुरले अटो मुड लगाउनु भयो भने त्यहाँ जुन स्क्रिन ब्राइटनेस छ, जुन एरियाको वरिपरि जुन मेजर गर्ने भनेको हाम्रो मोबाइलहरूमा उहरू लागेको हुन्छ, जुन हाम्रो ब्राइटनेस गर्ने अटो स्क्यानरहरू लागेको हुन्छ, अटो जुन त्यसको वरिपरिको जुन ब्राइटनेस कति छ त्यही हिसाबले बाहिरको ब्राइटनेस दिन्छ साथीहरू। अब त्यो अटो ब्राइटनेस हजुरले ओपन गर्नुभयो भने त्यस सेन्सरहरू, तिनी सेन्सरहरू चलिरहेको हुन्छ, त्यो चलिरहेको इनर्जी भनेको, त्यो इनर्जी लिने भनेको त्यो पनि ब्याट्रीबाट हो साथीहरू। त्यो सेन्सर चल्ने जुन छ त्यहाँबाट सेन्सरलाई इनर्जी दिने पनि ब्याट्रीबाट हो। यदि हजुरले अटो जुन ब्राइटनेस छ त्यसलाई अफ गरिदिनु भयो भने अब के हुन्छ साथीहरू, अब हजुरहरूले जुन कमभन्दा कम बनाएर हजुरको जुन जति वरपरको इन्भाइरोमेन्ट हेरेर हजुरले म्यानुअल्ली पनि कन्ट्रोल गर्न सक्नुहुन्छ यो ब्राइटनेस त, होइन र? त्यही भएर अब हजुरले त्यो अटो ब्राइटनेस त्यसलाई अफ गर्नुभयो भने हजुरको मोबाइलमा अलिक त राम्रो खालको ब्याट्री ब्याकअप पाइन सक्छ साथीहरू। अब अर्को साथीहरू आउँछ फेरि अर्को 3D वालपेपरहरू आउँछ साथीहरू। अब 3D वालपेपरहरू, भिडियो वालपेपरहरू, त्यसले पनि धेरै कन्ज्युमहरू गर्छ साथीहरू। अब हजुरको वालपेपरमा भिडियोहरू मात्रै चलेको छ अनि भिडियोहरू चलिरहन्छ भने त्यहाँनिर धेरै ब्याट्रीको जुन छ इफिसियन्सीहरू, जुन ब्याट्रीबाट पावरहरू कन्ज्युम गरिरहेको हुन्छ डिस्प्लेले, अनि डिस्प्ले कन्ज्युम गरिसकेपछि हजुरको ब्याट्री छिट्टै सिद्धिने हुन्छ साथीहरू। त्यही भएर हजुरले त्यो हाम्रो सामान्य किसिमको फोटोहरू हजुरले त्यहाँ राख्न सक्नुहुन्छ, कलरफुल फोटो पनि त्यहाँ राख्नु भएन। अब अहिले त सामान्य किसिमको डार्क मुडको त्यस्तो किसिमको उहरू फोटोहरू राख्नुभयो भने पनि, अनि त्यसपछि हजुरले जुन हजुरको मोबाइलको ब्याट्री लाइफ छ त्यसलाई बढाउन सक्नुहुन्छ। अनि त्यसपछि डार्क मुडलाई पनि त्यहाँ हजुरको मोबाइलमा अप्सन छ भने डार्क मुड पनि त्यहाँ युज गर्न सक्नुहुन्छ साथीहरू। अर्को आउँछ साथीहरू जुन स्क्रिन टाइम आवर भन्ने हुन्छ। स्क्रिन टाइम आवर भनेको हजुरको जुन यो स्क्रिनको ब्राइटनेस छ, स्क्रिनको ब्राइटनेस अफ हुने टाइम आवर, त्यसलाई स्क्रिनको ब्राइटनेसलाई हजुरले त्यो टाइमलाई कम गर्न सक्नुहुन्छ। 30 सेकेन्ड, 15 सेकेन्ड यस्तो राखिदिन सक्नुहुन्छ, 1 मिनट, 2 मिनट राख्नुभयो भने त्यो हाम्रो जुन यसको डिस्प्ले छ डिस्प्ले बलिरह्यो भने त्यो पनि ब्याट्रीबाट चल्ने साथीहरू, इनर्जी ब्याट्रीबाट लिन्छ अनि ब्याट्री चाँडै सिद्धिन्छ साथीहरू। अब अर्को अपडेट निस्केर आउँछ भने साथीहरू अर्को उपाय निस्केर आउँछ डेटा युज। अब मेन कुरा भनेको डेटा नै हो साथीहरू, धेरैभन्दा धेरै ब्याट्रीहरू कन्ज्युम गर्ने भनेको। अब हजुरले लगातार मोबाइलको फुल चार्ज छ, लगातार 2-3 घन्टा हजुरले डेटा चलाउनु भयो, डेटा मोबाइलमा चलाउनु भयो भने हजुरको मोबाइलको ब्याट्रीहरू सखाप हुन्छ। र अब 3000 mAh को छ, 2500 mAh को छ भने सखाप हुन्छ साथीहरू। किन? किनकि डेटाले धेरै सर्भिसहरू दिन्छ साथीहरू, अब इन्टरनेट चलिरहेको हुन्छ, त्यही कारणले पनि हजुरको ब्याट्री जुन छ धेरै छिटो सकिन्छ साथीहरू। यसलाई जुन अटो डेटाहरू छ, अटो डेटाहरू मुडहरू हजुरले अफ गर्न सक्नुहुन्छ, जति बेला चाहिन्छ त्यति बेला मात्र अन गर्न सक्नुहुन्छ साथीहरू। जुन पछाडि एप्सहरू चलिरहेको हुन्छ, एप्सहरू चलिरहेको बेला पनि जुन एप्सहरू चलिरहेको हुन्छ, जुन एप्स हजुरलाई जरुरी छ त्यही एप्सलाई मात्रै चलाउन सक्नुहुन्छ। यदि हजुरको जुन पछाडिको एप्स जस्तो मतलब अहिले फेसबुक चलाइराख्नु भएको छ, फेसबुक चलाइरहेको बेला पछाडि युट्युबको एप्सहरू अनि त्यसपछि वाट्सएपको एप्सहरू, यी जुन मेसेन्जरको एप्सहरूलाई त्यो फाइलमा गएर पछाडि गएर ब्याकग्राउन्डमा गएर तपाईँले स्किप गर्न सक्नुहुन्छ, रेजिस्टर गर्न सक्नुहुन्छ, त्यसलाई रोक्न सक्नुहुन्छ, त्योलाई पर्मिसन अफ गर्न सक्नुहुन्छ, फेसबुकलाई मात्र पर्मिसन दिन सक्नुहुन्छ डाटाको। अनि साथी अर्को निस्केर आउँछ फेक चार्जर। जुन फेक चार्जरहरू छ, जुन ब्रान्डले दिएको छ त्यही चार्जर मात्रै युज गर्नुहोस्, अनि त्यसपछि जुन बाहिरबाट आएको हुन्छ फेक चार्जरहरू, त्यो चार्जरहरू युज नगर्नु साथीहरू। त्यसमा पनि धेरै फरक पर्छ, जुन चार्जरको भूमिका पनि धेरै ठुलो हुन्छ, त्यो ब्याट्री टाइम बढाउने या घटाउने भन्ने हो साथीहरू। अनि त्यसपछि अर्को फाइनल निस्केर आउँछ साथीहरू, अब हे सिरी, हे गुगल,
यस्तो यस्तो मुडहरू हुन्छ, अब हजुरहरूले अडियो स्क्यान गर्दाखेरि जुन डेटा गुगलमा गएर अडियो स्क्यान गरेर हे सिरी हे गुगल, यो मुडहरू छ, यो मुडहरू हजुरले ओपन नगर्नु साथीहरू, किनकि यहाँ जुन साउन्ड हजुरको साउन्ड जुन रेकर्ड गर्ने भनेको त्यहाँ सेन्सरहरू ओपन भएको हुन्छ, सेन्सरहरू ओपन भयो भने सेन्सरहरूले धेरै कन्ज्युम गर्छ हजुरको ब्याट्री, त्यही कारणले यो पनि हटाउन सक्नुहुन्छ साथीहरू। त्यसैले साथीहरू अब यो कुरा कभरेज भइसक्यो साथीहरू, यदि हजुरले यो सबै गर्नुहुन्छ भने धेरै त भन्न सक्दैन, अलि त हजुरको जुन अहिलेको ब्याट्री लाइफ छ त्योभन्दा अलि त बढ्न सक्छ साथीहरू, नत्र भने नोकियाको तिन सादा सेटहरू किन्नुहोस्, मजाले ब्याट्री लाइफ पनि राम्रो मिल्छ, त्यसमा कुनै नेट पनि चल्दैन, अनि त्यसपछि हजुरले जहाँ गएर पनि कल गर्न सक्नुहुन्छ, तिन चार दिनसम्म ब्याट्री लाइफ मजाले लिन सक्नुहुन्छ साथीहरू। बस साथीहरू यही थियो जुन ब्याट्री लाइफ, ब्याट्रीको जो ब्याकअप टाइम छ त्यसलाई कसरी बढाउने भन्ने टिप्सहरू मैले 9-10 तिन टिप्सहरू हजुरलाई भने, आशा हजुरलाई यो टिप्स हजुरलाई जुन यो टिप्स समझमा आयो अनि त्यसपछि बुझ्नुभयो भनेर, हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला, यदि हजुरले यो भिडियोलाई अहिलेसम्म पनि लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरूसँग आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि मिल्नेछौँ, जय नेपाल।